NepalNews.com. News from Nepal, as it happens. उपराष्ट्रपति परमानन्द झाले संविधान सभाको पुनर्स्थापना गरेर खोजिने निकास्ने अहिलेको राजनैतिक गतिरोध अन्त्यको सर्वमान्य विकल्प हुने धारणा राखेका छन्। शुक्रबार आफ्नै कार्यालयमा पत्रकारहरूसँगको टोलीसँग कुरा गर्दै उपराष्ट्रपति झाले प्रमुख दलहरूबीच सहमति गरेर अन्तरिम संविधानलाई संविधान सभाबाट संशोधन गराएर गतिरोध निकासको बाटो खोल्नु नै सबैभन्दा राम्रो भएको बताए। उनले संविधान सभाको पुनर्स्थापना वा निर्वाचन जुनसुकै विकल्पमा जान पनि संविधान संशोधन गर्नुपर्ने भन्दै संविधान संशोधन गर्न संविधान सभा जुनसुकै निकासमा जानलाई पनि संविधान संशोधन नगरिकन है यसलाई त घुमाउरो माने तपाईँले यो कुरा बोल्नु जुनसुकै निकासमा जानलाई पनि संविधान संशोधन नगरिकन जान मिल्दैन। संविधान संशोधन कसरी हुन सक्छ त्यो राष्ट्रपतिजीले बाधा अड्काउ फुकाउने विषयवस्तु पनि होइन। उहाँले प्रोसिड्युरल कुराहरूमा संविधानको बाधा अड्काउ फुकाउन सक्नुहुन्छ। संविधानका जुन संस्थात्मक जुन कुराहरू हो उसको सारभूत जुन विषयवस्तु हो त्यसमा संशोधन हुने गरी अलि अप्ठ्यारै पर्छ कि त्यस कारणले त्यो संविधान अगाडि डेडलक फुकाउनलाई संविधान सबैबाट कुनै कार्यक्रम अगाडि बढ्यो भनेदेखि हरेक दृष्टिकोणबाट त्यो कुरा जनतालाई पनि मान्नुहुन्छ। हाम्रा जुन अहिले जीवित संस्थाहरू छन् ती संस्थाहरूलाई पनि मान्नुहुन्छ। त्यसमा कसै अन्तर्राष्ट्रिय जगतलाई पनि मान्नुहुन्छ। त्यसले सबभन्दा राम्रो उपाय त त्यही हुन्छ कि सहमति गरेर संविधान सभाबाट त्यसलाई अनुमोदन गर्न लगाएर अनि बाटो खुलाउन सक्यो भनेदेखि सबभन्दा राम्रो निकास। उपराष्ट्रपति झाले राष्ट्रपतिले बाधा अड्काउ फुकाएर संविधानको संशोधन हुन नसक्ने स्पष्ट पार्दै संविधान सभाबाट डेडलक फुकाएर सबैलाई मान्य हुनेमा उपराष्ट्रपतिको जोड थियो। गतिरोधको अन्त्य राष्ट्रपति र उपराष्ट्रपतिले गर्न नसक्ने उल्लेख गर्दै सङ्कटको निकास राजनीतिक दलहरूले मात्र दिन सक्ने टिप्पणी गरे। म अगाडिदेखि यो कुरा भन्दै आएको छु यो मुलुकको निकास राजनीतिक दल बाहेक अरूलाई छैन, राजनीतिक दलहरूले दिनुहुन्छ। त्यसले अब अहिले उपराष्ट्रपतिसँग यसको निकास खोज्न आउनु भएको छ, यस विषयमा यदि कुनै कुरा राख्न खोज्नु भएको भने मलाई लाग्छ त म दिन सक्दिनँ कि। राष्ट्रपतिलाई पक्ष र विपक्षमा उचाल्ने कामले गर्दा मुलुकले निकास नपाइरहेको भन्दै उपराष्ट्रपति झाले राष्ट्रपतिलाई उचालेर निकासलाई नरोक्न समेत आग्रह गरे। उपराष्ट्रपति झाको भनाइ सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.